हेलो फ्रेंड्स, नमस्ते। मेरो नाम हो राजु। स्वागत छ तपाईहरुलाई नेपाल टेक अफिसियल युट्युब च्यानलमा। आजको भिडियोमा तपाईँलाई चाहिँ बताउने छु एनसेलका केही महत्त्वपूर्ण जुन सर्भिस कोडहरू हुन्छ, जस्तै कि तपाईँले चाहिँ भोइस पेक किन्नको लागि चाहिँ एउटा चाहिँ अर्कै चाहिँ सर्भिस कोडको चाहिँ युज गर्नुपर्छ, डाटा किन्नको लागि चाहिँ छुट्टै चाहिँ सर्भिस कोड चाहिँ रहेको छ, त्यस्तै एसएमएस प्याकको लागि चाहिँ एउटा छुट्टै चाहिँ सर्भिस कोडहरू चाहिँ रहेको छ। यस्ता धेरै सर्भिस कोडहरू छ जुन कि सबै तपाईँले चाहिँ थाहा छैन। त्यो सबै सर्भिस कोडहरू चाहिँ एउटै कोडको मद्दतबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। म तपाईँले चाहिँ एउटा चाहिँ कोड बताउँछु, त्यो कोड राखेर त्यो सबै सर्भिस कोडहरू तपाईँले एनएसएलको चाहिँ हेर्न सक्नुहुनेछ। कि तपाईँले पनि जान्न चाहनुहुन्छ कि यो कुन कोड हो, यो कोडको मद्दतबाट कसरी तपाईँले सबै सर्भिसहरू चाहिँ युज गर्न सक्नुहुन्छ, त आजकै भिडियोमा तपाईँले चाहिँ बताउनेछु। तपाईँले पनि जान्न चाहनुहुन्छ भने आजको भिडियोलाई तपाईँ अन्त समयसम्म हेर्नुहोला। तोके आउनुहोस् त आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूसँग एउटा चाहिँ सानो रिक्वेस्ट गर्न चाहन्छु। प्लिज तपाईँ भिडियोलाई लाइक गरिदिनु होला र भिडियोको तलतिर तपाईँले रातो कलरको सब्सक्राइब बटन हेर्न सक्नुहुनेछ। त्यहाँ क्लिक गरेर च्यानलले सब्सक्राइब गरिदिनु होला र घन्टा घन्टासम्म क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु। त्यसैले के हुन्छ कि तपाईँले नयाँ नयाँ टेक्निकल भिडियो चाहिँ इन्फर्मेसन सबैभन्दा पहिले नै पाउन सक्नुहुनेछ। त पहिला मैले चाहिँ यदि एसएमएस यदि प्याक सरी एसएमएस भन्दैछु या भोइस प्याक यदि किन्नको लागि 17118 चाहिँ राख्नु पर्थ्यो। अहिले पनि सबैजनाले चाहिँ त्यही कोडहरू चाहिँ युज गर्छ। 17118 एमबी किन्नको लागि 17123 चाहिँ गरेर चाहिँ एमबी चाहिँ किन्छ। त्यस्तै म एउटा मतलब चाहिँ कोड बताउँछु, *900 अनि चाहिँ 5 अनि चाहिँ ह्यास अनि चाहिँ म यहाँ चाहिँ एनसेलबाट यहाँ चाहिँ कल गर्छु पहिला। ओके, अब यहाँ चाहिँ केही छन्। ओके, अब यहाँ चाहिँ हेर्न सक्नुहुनेछ न्यू अफर्स, यहाँ चाहिँ 10 यहाँ चाहिँ कोडहरू हुन्छ, त्यो सबै यहाँ चाहिँ हेर्न सक्नु पहिला चाहिँ न्यू अफर्स यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। म यहाँ चाहिँ एक नम्बरमा यहाँ चाहिँ प्रेस गर्छु, सेन्ड गर्छु। ओके, अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ न्यू अफर्स यहाँ चाहिँ आइसकेको छ। एनसेलको चाहिँ कुन चाहिँ न्यू अफर्स अहिले चाहिँ चलिरहेको छ त्यो तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। नन स्टप 4G अफर्स, यहाँ चाहिँ पपुलर डाटा प्याक, जहाँ चाहिँ न्यू भोइस प्याक, जहाँ चाहिँ कल आयो पैसा पायो, अनि चाहिँ एनसेल लोयल्टी अफर्स एन्ड इन्डिया प्याक्स, यो चाहिँ न्यू अफर्स अहिले चाहिँ रहेको छ। म यहाँ चाहिँ 5 यहाँ चाहिँ प्रेस गर्नेछु अनि चाहिँ एनसेल लोयल्टी यहाँ चाहिँ अफर्स म यहाँ चेक गर्छु। ओके, के भयो यहाँ चाहिँ के छैन, वेट गरौँ। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ यो न्यू अफर्सको लागि चाहिँ तपाईँले यो कोड तपाईँले चाहिँ युज चाहिँ स्पेसली चाहिँ गर्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ डाटा प्याक यदि किन्न चाहनुहुन्छ भने यहाँ चाहिँ 2 चाहिँ रहेको छ। अब म यहाँ चाहिँ 2 अनि डाक्छ चाहिँ सेन्ड यहाँ चाहिँ गरिदिन्छु। ओके, अब यहाँ चाहिँ हेरौँ। अब यहाँ चाहिँ डाटा प्याक्सहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहीँबाट तपाईँले चाहिँ डाटा प्याक्सहरू यहाँ चाहिँ किन्न सक्नुहुनेछ। म यहाँ चाहिँ एउटै यहाँ चाहिँ तपाईँले चाहिँ गरिरहेको चाहिँ देखाउँछु। पहिला पपुलर प्याक्स यहाँ चाहिँ 3 अनि चाहिँ सेन्ड गरिदिन्छु म यहाँ। ओके, अब यहाँ चाहिँ एनएसएलको चाहिँ पपुलर केही प्याक्सहरू यहाँ चाहिँ रहेको छ, भोइस प्याक सर यहाँ चाहिँ डाटा यहाँ चाहिँ रहेको छ, यो पपुलर प्याक रहेको छ, यो सबै तपाईँले चाहिँ यहाँबाट चाहिँ किन्न सक्नुहुनेछ। एउटै कोडको मद्दतबाट तपाईँले सबै कोडहरू चाहिँ सर्भिस जुन कोडहरू छ त्यो सबै सर्भिस कोडहरूको चाहिँ युज तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। जस्तो आजको भिडियोमा यति नै। यदि भिडियो तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु, र कुनै पनि कन्फ्युजन छ कि भन्न चाहनुहुन्छ यो भिडियोजको बारेमा भने तल तपाईँले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु र च्यानललाई सब्सक्राइब गरेर घन्टाको छेउमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गर्नु। त्यसैले के हुन्छ कि तपाईँले नयाँ नयाँ टेक्निकल भिडियो इन्फर्मेसन सबैभन्दा पहिले नै पाउन सक्नुहुनेछ। ओके, थ्याङ्क्स फर वाचिङ एन्ड गुड बाई।